नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। चुनावका लागि 1,41,468 जनाको मनोनयन दर्ता गरेकाहरू विरुद्ध आज उजुरी आह्वान। भोलि र पर्सि उजुरीमाथि जाँचबुझ गरी शुक्रबार उम्मेद्वारले नाम फिर्ता र अन्तिम नामावली प्रकाशन गर्ने। निर्वाचन आयोगले आजदेखि पालिका चुनावका लागि आवश्यक पर्ने मतपत्र ढुवारी सुरु गर्दै आवश्यक परेमा हेलिकप्टर पनि प्रयोग गर्ने तयारी। मतपत्रको 80% छपाईको काम सम्पन्न। काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी मनोनयन दर्ता गराएकी सृजना सिंहलाई प्रधानमन्त्री पत्नी आर्जु राणा देउवाले जितको लागि दिइन् अग्रिम शुभकामना। महिला नेतृत्वबाटै अब महानगरको मुहार फेर्न सकिने उल्लेख। सत्तारूढ दलहरूले निर्वाचनमा आफू खुसी दिएको उम्मेदवारी फिर्ता गराउन पहल भइरहेको माओवादी नेता देव प्रसाद गुरुङको भनाई। संवाद चलाउँदै लगेर नाम फिर्ता लिने बेलासम्म सबै ठाउँमा सहमति जुटाउन प्रयास र पहल भइराखेको उल्लेख। स्थानीय चुनावका लागि कांग्रेसले ल्याएको घोषणा पत्रप्रति एमाले अध्यक्ष केपी ओलीको कडा टिप्पणी। कांग्रेसको घोषणा पत्रलाई बकवास र पागलहरूको प्रलापको संज्ञा। घोषणा पत्रमा आफ्नो नाम किटेरै तथा नाम गाली गरिएको दावी। माओवादीले आफ्नो चुनावी घोषणा पत्र पनि बनाउन नसकेको भन्दै एमाले महासचिव शंकर पोखरेलद्वारा टिप्पणी। माओवादीले पनि कांग्रेसकै घोषणा पत्र स्वीकार गरेको र अब कांग्रेसको छत्रछायामा चुनाव लड्ने तर्क। रसुवाको आमा छोदिङमो गाउँपालिकामा एमालेले अध्यक्षका लागि दिएको उम्मेदवारी रद्द। पार्टीले अबेर राति एउटै पार्टीबाट अध्यक्षमा 2 जनाको नाम दर्ता गराएपछि उम्मेदवारी रद्द गरिएको निर्वाचन अधिकृतको कार्यालयको भनाई। सप्तरीको कञ्चनरूपको उपमेयरमा एमालेबाट मनोनयन दर्ता गराएकी उम्मेद्वारको फाइल रातारात गायब गर्दै अर्कै उम्मेद्वारको नाम दर्ता गरिएको आरोप लगाउँदै अन्य दलद्वारा विरोध। उम्मेदवारी खारेज गर्न र दोषीलाई कारबाही गर्न मागको सुनवाई नभई आन्दोलन गर्ने चेतावनी। टिकट वितरणमा असन्तुष्टि जनाउँदै तनहुँमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल निकट 7 कांग्रेस नेता कार्यकर्ताहरूले दिए सामूहिक राजीनामा। पार्टीले योगदान गरेकालाई भन्दा पैसामा बिकेर टिकट दिएको आरोप। डोल्पाको छार्का ताङसोङ गाउँपालिका 5 को पिम्री गाउँमा उम्मेदवारी दर्ता गर्न गएका स्थानीय धावा गुरुङमाथि निवर्तमान वडाध्यक्ष सोनाम साङबो गुरुङको समूहद्वारा कुटपिट। यसपटक पनि वडाध्यक्षमा सोनामको मात्रै उम्मेदवारी दर्ता। स्थानीय चुनावका लागि आफ्नो प्रभाव भएको क्षेत्रहरूमा नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले पनि दियो स्वतन्त्र हैसियतमा उम्मेदवारी फिर्ता लिन चुनावको पक्षमा नरहेको नेकपाकै अर्को समूहको भने निर्देशन। जिल्लामा सबैभन्दा बढी मतदाता महिला नै भए पनि आगामी निर्वाचनका लागि मनाङमा महिला उम्मेद्वार पाउनै मुस्किल। हुम्लाको 2 पालिकाका 7 वडामा दलित महिला सदस्यका लागि मनोनयनमा परेनन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको निलम्बनसँग सम्बन्धित मुद्दाको सुनवाई अब बिहीबार हुने। मंगलबार सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र टंक बहादुर मोक्तानको संयुक्त इजलासमा परेको सुनवाई नसकिएपछि हेर्दैमा नेपालमा आज 5200 बढीमा गरिएको परीक्षणमा थप 10 जनामा कोरोना पुष्टि। आजै 18 जना संक्रमण मुक्त भए। मृतक शून्य। हाल देशभर 261 जना सक्रिय संक्रमित। कर्णाली प्रदेशमा पर्ने भित्री मधेसबाट हिमाली भेगसम्म औलो रोगको संक्रमण फेला। आर्थिक वर्ष 78-79 मा प्रदेशमा यो रोगका 32 बिरामी पुष्टि। विभिन्न पालिकाका 6 वडा उच्च जोखिममा। एसई चलिरहेकै बेला केही विद्यालयले कक्षा 11 मा भर्नाका लागि प्रचार प्रसार गरेको भन्दै काठमाडौँ महानगरपालिकाद्वारा कारबाहीको चेतावनी। विद्यालयहरूबीच अस्वस्थ प्रतिस्पर्धा र शिक्षा क्षेत्रमा अराजकता सिर्जना हुने भएकाले प्रचार प्रसार तत्काल बन्द गर्न आग्रह। काठमाडौँको महाराजगञ्जबाट 22 जना चिनिया नागरिक पक्राउ। बिजनेस भिजामा नेपाल आएकाहरूको भिजाको म्याद सकिए पनि अनलाइन जुवा खेलाउन र विभिन्न किसिमको ठगीमा संलग्न भएको प्रहरीको अनुमान। धनुषाको छिरेश्वरनाथ नगरपालिकामा ट्रक र मोटरसाइकल एक आपसमा ठोकिएर भएको दुर्घटनामा मोटरसाइकलमा सवार 3 जनाको घटनास्थलमा मृत्यु। ट्रक र चालक प्रहरी नियन्त्रणमा। दिल्ली गएर छिमेकी हत्या गरेको आरोपमा पक्राउ परेका आरोपी बाजुराका 19 वर्षीय देवेन्द्र विक भन्ने देवेन्द्र बहादुर लोहार पूर्वपक्षका लागि कारागार चलान। लोहारमाथि 38 वर्षीय मङ्गले लोहारको हत्या गरेको आरोप। मुगुका वन अधिकृत सहित 6 जना विरुद्ध अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दायर। पदमार्ग निर्माणमा मिलेमतोमा हुँदै नभएको कामको बढी मूल्याङ्कन गरी झुटा बिल बनाएर योजनाको विनियोजित रकम पुरै भुक्तानी दिएर 8.5 लाख बढी भ्रष्टाचार गरेको आरोप। अन्तर्राष्ट्रिय हवाई सुरक्षाको एयर सेफ्टी अडिटमा नेपालको प्रगति। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओले दिने नम्बरमा प्रगति भएर 70.1% पुग्यो। नेपालको उड्डयन ईयूको कालो सूचीबाट हट्ने सम्भावना।
काठमाडौँ प्रशासनले रेड क्रस सोसाइटीको नियमित कामकाजमा हस्तक्षेप गरेको रेड क्रसको तदर्थ समितिको आरोप। वैशाख 7 मा प्रशासनले प्रहरी परिचालन गरेर रेड क्रसको नियमित कामकाजमा रोक लगाएको आरोप। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ नेतृत्वको टोली बुधबार 4 दिने भ्रमणका लागि मलेसिया जाने। भ्रमणका क्रममा मलेसियाका समकक्षी मुरुगनसँग भेटवार्ता, नेपालमा आयोजना हुने नेपाल मलेसिया संयुक्त समितिको बैठकका एजेन्डा तय गर्ने लगायत कार्यतालिका। नेपाल एयरलाइन्सले सुरु गरेको साउदीको रियादमा उडानसँग असम्बन्धित व्यक्तिहरूको जम्बो टोलीलाई साउदी लगेपछि पर्यटन मन्त्री प्रेम आलेले सोधे स्पष्टीकरण। गत शुक्रबार रियाद उडेको पहिलो उडानमा 2 दर्जन व्यक्तिलाई निगमले सित्तैमा रियाद उडाएपछि सोधियो जवाफ। वैदेशिक रोजगारीको प्रलोभन देखाई पछिल्लो समय विभिन्न कन्सल्टेन्सीबाट ठगी बढेको भन्दै सचेत रहन वैदेशिक रोजगार विभागको अपील। ठगीको उजुरी बढ्दो, कन्सल्टेन्सीहरूमा कार्यरत कर्मचारीलाई समेत सचेत रहन आग्रह। अहिले देशका पहाडी क्षेत्रको मौसम आंशिकदेखि सामान्य बदली, बाँकी क्षेत्रको मौसम सामान्यतया सफा, केही ठाउँमा हल्का वर्षाको पनि सम्भावना। पहाडी क्षेत्रमा चट्याङको सम्भावना, तराईमा गर्मी बढ्दो। गर्मीयाम बढेसँगै तराईमा तातो हावा चल्न थालेकाले तातो हावा लूबाट जोगिन स्वास्थ्य मन्त्रालयको आग्रह। दिउँसो घरबाट ननिस्कन र बाहिर निस्कनै परि स्वास्थ्यको ख्याल राख्न अनुरोध। मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गतका 4 सबस्टेशनहरूको निर्माण धमाधम हुँदै नयाँ भरतपुर र उदयपुर सबस्टेशन 3 महिनाभित्र र खुदी सबस्टेशन 1 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। धारापानीमा निर्माण सुरु। चालु आर्थिक वर्ष 78-79 को पहिलो 9 महिनामा नेपालको वैदेशिक व्यापार 130 देशसँग 32 देशसँग मात्रै व्यापार नाफामा। कुल वैदेशिक व्यापार 16 खर्ब 27 अर्ब बढीको हुँदा 13 खर्ब 6 अर्ब 8 करोड 90 लाख बढीको व्यापार घाटा। 14 खर्ब 66 अर्ब 66 करोडको वस्तु आयात हुँदा 1 खर्ब 60 अर्ब 57 करोडको वस्तु निर्यात। चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा ब्याङ्कहरूको आधार दर बढ्यो। चालु आर्थिक वर्षको 9 महिनामा ब्याङ्कहरूको औसत आधार दर बेस रेट 6बाट 9% नाग्यो, अर्थात् ऋणको ब्याज दर महँगियो। वाणिज्य ब्याङ्कहरूको निक्षेप एक सातामै 10 अर्बले घट्यो। 9 वैशाखमा आइपुग्दा ब्याङ्कहरूको निक्षेप घटेर 43 खर्ब 67 अर्बमा झर्दा कर्जा लगानी भने 1 अर्बले घटेर 41 खर्ब 94 अर्बमा झर्यो। बहुराष्ट्रिय निकायहरू विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्ककै प्रक्षेपणको निकट रहेर अन्तर्राष्ट्रिय मुद्रा कोष IMFद्वारा नेपालको आर्थिक वृद्धि दरको प्रक्षेपण सार्वजनिक। IMFका अनुसार सन् 2022मा नेपालको आर्थिक वृद्धि दर 4.1% रहने। सुनको भाव आज तोलामा 900 रुपियाँले घटेर प्रति तोला 79,300 रुपियाँ निर्धारण। चाँदीको भाव भने स्थिर रहँदै तोलाको 1,350 रुपियाँमा कारोबार। सञ्चालनमा रहेका 39 बीमा कम्पनीहरूमध्ये आइतबारसम्म 24वटा कम्पनीहरूद्वारा मात्रै बीमा समितिमा पुँजी वृद्धि योजना पेश। 15वटाले पेश गर्न बाँकी। शेयर मूल्य प्रभाव पार्ने सूचनाको समान पहुँच नहुँदा भित्री कारोबारको सम्भावना। शेयर बजार परिसूचक नेप्से आज मंगलबार 15.02 अङ्कले घटेर 2370.99 बिन्दुमा झर्यो। आजै 1 अर्ब 4 करोड 60 लाखको शेयर किनबेच। एन्फा अन्तर्गतको महिला फुटबल संघ अध्यक्षमा पेमा लामा निर्वाचित। यससँगै एन्फा अन्तर्गत 4 संघको निर्वाचन पूरा। खेलाडी संघमा विक्रम लामा, प्रशिक्षक संघमा राजेन्द्र तामाङ र रेफ्री संघमा बुद्धि गुरुङ सर्वसम्मत अध्यक्ष चुनिए। जिम्बाब्वेको ए टोलीसँग खेल्ने राष्ट्रिय क्रिकेट टोलीले बुधबारबाट अभ्यास थाल्ने। श्रृङ्खला वैशाख 17 गतेबाट हुँदै 10 दिनसम्म चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीका खेलाडी समेत सहभागी रहने। तेस्रो पटक नेपाल बास्केटबल लीग आयोजना गर्ने तयारीमा रहेको आयोजक प्ले फर डिप्राइभ्ड चिल्ड्रेनलाई नेपाल बास्केटबल संघले मान्यता नदिने संकेत। स्वीकृतिका लागि पत्राचार समेत गरेको अवस्थामा संघले बेवास्ता गर्दै आफ्नो अनुमति बिना प्रतियोगिता गर्न नदिने उल्लेख। UEFA च्याम्पियन्स लीगको सेमिफाइनलमा आज रियल म्याड्रिड र म्यान्चेस्टर सिटी खेल्दै अर्को सेमिफाइनलमा भोलि बुधबार राति लिभरपुल र विलारियल खेल्ने। रियल म्याड्रिडलाई हराएर च्याम्पियन्स लीगको फाइनलमा पुग्न 2 असाधारण खेल आवश्यक रहेको म्यान्चेस्टर सिटीका प्रशिक्षक पेप ग्वार्डियोलाको भनाई। इङ्ल्यान्डका डिफेन्डर द्वय जोन स्टोन्स र काइल वॉकर चोटका कारण खेल्नेमा शंका। युक्रेनको मरियोपोल शहरको अजोवस्टल स्टील कारखाना वरिपरि रुसद्वारा युद्धविरामको घोषणा। प्रत्येक 30 मिनेटमा रेडियो च्यानलहरू मार्फत अजोवस्टल भित्रका व्यक्तिहरूलाई पठाइने र त्यहाँ फँसेका सर्वसाधारणलाई सुरक्षित क्षेत्रतर्फ जान सहयोग गर्ने। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकेन र रक्षा मन्त्री लोयड अस्टिनद्वारा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटवार्ता। रुसलाई थप प्रतिबन्ध लगाउने अवधारणा पत्र अमेरिकी पक्षलाई हस्तान्तरण गर्दै थप प्रतिबन्ध लगाउन आग्रह। युक्रेनलाई पश्चिमा राष्ट्रहरूले सहयोग जारी राखे तेस्रो विश्वयुद्ध हुन सक्ने रुसी विदेश मन्त्री सर्गेई लाभरोभको चेतावनी। पश्चिमा देशहरूले युक्रेनमा पठाएको हतियारको निशाना रुसी सेना भएको र नेटोले रुससँगै युद्ध चाहेको देखिएको तर्क।
मरियोपोलमा रुसको बमबारीमा सडकमा मात्र 20,000 मानिस मारिएको युक्रेनको दाबी। बुचा जस्तै मरियोपोलमा पनि चिहान भेटिए। सैटेलाइट तस्बिरहरूमा 200 बढी चिहानहरू देखिए। CIA र अन्य विदेशी गुप्तचर निकायले रुसमा आतंकवादी हमलाको योजना बनाएको पुटिनको आरोप। रुसी सेनाद्वारा युक्रेनको क्रेमेन्चुक शहरमा इन्धन र तेल प्रशोधन केन्द्र ध्वस्त। केही युक्रेनी नागरिकले रुसी सेनालाई लुट्न धनी घरको ठेगाना दिएको खुलासा। युक्रेनलाई 16 करोड 50 लाख डलरको सोभियत युगका हतियार बेच्ने निर्णय अमेरिकाले गर्यो अनुमोदन। राष्ट्रसङ्घका महासचिव गुटरेसले युद्धविरामका लागि पुटिनलाई मस्कोमा भेट्दै। गुटरेस जेलेन्स्कीलाई भेट्न युक्रेन पनि जाने। मस्कोले जर्मनीका 40 कूटनीतिज्ञलाई देश निकाला गर्ने घोषणा। पाकिस्तानको कराची विश्वविद्यालयभित्र भएको आत्मघाती कार बम हमलामा 3 चिनिया नागरिक सहित 4 जनाको मृत्यु। विस्फोटमा कैयौं व्यक्ति घाइते। चिनिया नागरिकलाई नै लक्षित गरेर बम विस्फोट गराइएको प्रारम्भिक अनुमान। र अमेरिकी धनाढ्य एलन मस्कद्वारा विश्वकै ठूलो मध्येको एक सामाजिक सञ्जाल कम्पनी ट्विटर 44 बिलियन अमेरिकी डलरमा खरिद। नयाँ सुविधा थपेर ट्विटरलाई पहिले भन्दा राम्रो बनाउन कोसिस गर्ने मस्कको भनाई। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।